नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। विभागका अनुसार जनसङ्ख्या वृद्धि दर विगतको तथ्याङ्कको तुलनामा यसपालि घटेको छ। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। आज हामी नेपालको जनसङ्ख्या घट्नुको कारण, यसका असर र विज्ञको सुझावलाई समेट्नेछौँ। दर्शकवृन्द, 1968 मा पहिलो जनगणना भएको थियो। त्यसैता हरेक 10 वर्षमा राष्ट्रिय जनगणना हुँदै आएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर भने घटेको छ। यो जनसङ्ख्या वृद्धि दर 80 वर्ष यताकै कम हो। जनसङ्ख्या वृद्धि दर घटेको भए पनि केन्द्रीय तथ्याङ्क विभागले त्यसको कारण भने सार्वजनिक गरेको छैन। अहिले प्रारम्भिक तथ्याङ्क मात्रै सार्वजनिक भएको र जनसङ्ख्याको विस्तृत एवं पूर्ण प्रतिवेदन अझै आउन बाँकी रहेकाले पछि थाहा हुने विभागको भनाइ छ। तर विज्ञहरूले भने सन्तान उत्पादन दर कम भएको तथा विदेश बसाइसराई बढेकाले जनसङ्ख्या वृद्धि दर घट्दै गएको बताएका छन्। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। 10 वर्ष अघि गरिएको जनगणनामा जनसङ्ख्या 2,64,94,504 थियो। जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार 10 वर्षमा नेपालको जनसङ्ख्या 26,97,976 बढेको छ। विक्रम सम्वत 1968 मा पहिलो जनगणना भएको थियो। त्यसैता हरेक 10 वर्षमा राष्ट्रिय जनगणना हुँदै आएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर भने घटेको छ। 10 वर्ष अघि वार्षिक वृद्धि दर 1.35% रहेकामा यसपटक भने 0.93% मा झरेको छ। नेपालमा हरेक 10-10 वर्षमा जनगणना गरिँदै आइएको थियो। यस वर्ष पनि हामीले विक्रम सम्वत 2078 सालको वैशाख जेठ असार महिनामा जनगणना सम्पन्न गर्ने लक्ष्य राखेर सोही बमोजिम कार्यक्रमहरू सञ्चालन गरिराखेका थियौँ। तर विश्वव्यापी महामारीको रूपमा आएको कोभिडको कारणले गर्दा नेपाल सरकारको निर्णय बमोजिम हामीले गत आर्थिक वर्षमा जनगणना सम्पन्न गर्न सकेनौँ। निर्धारित समयभन्दा झन्डै 5 महिना ढिलो गरेर हामीले 2 चरणमा गत भदौ महिनाको 30 गतेदेखि असोज महिनाको 18 गतेसम्म र कार्तिक महिनाको 25 गतेदेखि मङ्सिर महिनाको 9 गतेसम्म 2 चरणमा जनगणना सम्पन्न गऱ्यौँ। यसमा हामीले ठुलो धनराशि, ठुलो जनशक्ति र ठुलो समय व्यतीत गऱ्यौँ। झन्डै 50,000 जति जनशक्ति परिचालन गऱ्यौँ, जसमा 38-39,000 जति गणकहरू, 9,000 जति सुपरिवेक्षकहरू र अन्य व्यवस्थापकीय कर्मचारीहरूको परिचालन गऱ्यौँ भने त्यो बाहेक झन्डै 68 लाख जति उत्तरदाताहरू, यो प्रश्नकर्ताहरू त हाम्रा ती गणकहरू भए 39,000 जति, झन्डै 68 लाख जति परिवारहरूमा हामी पुग्यौँ, जहाँको परिवार मूलीले अथवा परिवारको विषयमा जानकारी राख्ने व्यक्तिले उत्तरदाताको रूपमा हामीलाई सहयोग गर्नुभयो भन्दा यति ठुलो मास परिचालन भयो। त्यही ठुलो मास परिचालन भएर तयार गरिएका सारांशहरू, यो चाहिँ सारांश भन्न रुचाउँछु म, सारांशहरूलाई हामीले 2078 साल मङ्सिर महिनाको 9 गते मध्याह 12 बजेको समयमा नेपालको जनसङ्ख्या कति भएछ भनेर प्रारम्भिक अनुमान आज सार्वजनिक गरेका छौँ, जुन सार्वजनिक पनि भइसकेका छन्, जसअनुसार 2,91,92,480 नेपालको जनसङ्ख्या पुगेको छ। जुन 10 वर्ष अगाडिको, अझ 10 वर्ष 5 महिना भनौँ न, यो जनगणना 5 महिना पछि सरेको कारणले गर्दा 68 सालको असाढ महिनासँग तुलना गर्दा झन्डै 27 लाखले नेपालको जनसङ्ख्या बढ्न गएको छ।
विभागले नेपालको नयाँ नक्सा अनुसार लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रको जनगणना पनि गरेको छ। यी क्षेत्रमा भौतिक उपस्थितिमा जनगणना हुन नसके पनि अप्रत्यक्ष प्रविधि प्रयोग गरी त्यहाँको प्रारम्भिक जनसङ्ख्या निकालेको विभागले जनाएको छ। गत 10 वर्षको अवधिमा झन्डै 27 लाखले नेपालको जनसङ्ख्या बढेको छ। वार्षिक कुरा गऱ्यौँ भनेदेखि एक वर्षमा 2,70,000को दरले नेपालको जनसङ्ख्या बढ्दैछ, बढ्नेवाला छ भन्ने छ। सङ्ख्याको हिसाबले यो सिग्निफिकेन्ट नै हो, तर ग्रोथ रेट हेऱ्यौँ भनेदेखि फेरि हामीले 10 वर्षको अवधिमा जम्मा 10-11% मात्रै जनसङ्ख्यामा वृद्धि भएको छ। र वार्षिक कुरा गर्ने हो भने यो एक्सपोनेन्सियल ग्रोथ रेट लाउँछौँ हामी जनसङ्ख्याको ग्रोथ रेट निकाल्दा 0.93%ले मात्रै जनसङ्ख्याको वृद्धि दर भएको पाइएको छ, जुन हामीले सोचेभन्दा कम हो। हामीले यस पूर्व गरेका अनुमानहरू चाहिँ जनगणनाको वृद्धि दर अलिकति बढी छ कि जनसङ्ख्याको आकारै 3 करोडको हाराहारीमा छ कि भन्ने हाम्रा अनुमानहरू थिए, तर ती अनुमानहरू 2068 सालको दरहरूमा आधारित थिए। 68बाट 78सम्म आइपुग्दा ती दरहरूमा पक्कै पनि परिवर्तन भयो होला र यहाँ हामीले देखेको चाहिँ सकारात्मक परिवर्तन भएछ भनेर देख्यौँ। जन्मदरका कुराहरूमा पक्कै पनि सुधार भएको रहेछ, जन्मने दर कम भएको रहेछ, मृत्यु दरमा पनि सुधार भएको रहेछ, बालबालिकाको मृत्यु, शिशुको मृत्यु दरमा कमी आएको र केही बसाइसराई पनि बढेको हो कि अन्तर्राष्ट्रिय स्तरको बसाइसराई पनि बढेको हो कि भन्ने अहिले प्रारम्भिक तथ्याङ्कले देखाएको छ। र आज हामीले प्रकाशन गरेका विवरणहरू यिनै सङ्ख्या र त्यो सङ्ख्याको वितरण मात्रै हो। वितरण चाहिँ हामीले भौगोलिक वितरण, प्रदेश अनुसारको वितरण र जिल्ला अनुसारको वितरण र पालिका 753वटै पालिका अनुसारको जनसङ्ख्याको वितरण आज हामीले सार्वजनिक गरेका छौँ। विशेषताहरू अझै सार्वजनिक भएका छैनन्। अब केही समयपछि हामी 6 महिना 8 महिनापछि जनसङ्ख्याका विशेषताहरू पनि हामी सार्वजनिक गर्दैछौँ। यो जनसङ्ख्या वृद्धि दर 80 वर्ष यताकै कम हो। विक्रम सम्वत 1987 र 1977 को जनगणनामा भने जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो, तर 1998 सालमा गरिएको जनगणना यता वृद्धि दर 1% भन्दा माथि थियो। तर विज्ञहरूले भने जनसङ्ख्या वृद्धि दर घट्नुलाई स्वाभाविक भनेका छन्। सन्तानोत्पादन दर कम भएको तथा विदेश बसाइसराई बढेकाले जनसङ्ख्या वृद्धि दर घट्दै गएको विज्ञको भनाइ छ। देशको जनसङ्ख्या निरन्तर विदेश बसाइ सरेको छ। विवाह नभएको वा विवाह भएपछि विदेश जानुपर्ने परिस्थिति पनि यसको मुख्य कारण रहेको छ। शैक्षिक स्तर राम्रो भएसँगै चेतनाका कारण थोरै सन्तान जन्माउने प्रविधि देखिएको छ। त्यस्तै छोराको पर्खाइमा धेरै सन्तान जन्माउने क्रम पनि घटेको छ। शैक्षिक र आर्थिक गतिविधिमा संलग्न भई विवाह ढिलो हुने हुँदा सन्तान उत्पादनमा पनि कमी आएको छ। मुख्यतः शिक्षा र चेतनाले नै जनसङ्ख्या वृद्धि दर कम भएको विज्ञको भनाइ छ। धेरै कम वृद्धि दर किन भयो भन्दाखेरि चाहिँ यसको विभिन्न फ्याक्टरहरू छन्। सामाजिक, आर्थिक, सम्पूर्ण कुराहरू, चेतनाको कुराहरू, यो कुराहरू छन्। यो कारणले गर्दाखेरि जस्तो यसलाई सपोर्ट गर्ने अर्को तपाईँको तथ्याङ्क हामीले के हेर्न सक्छौँ भनेदेखि नेपाल अहिले भर्खरै तपाईँको 2019मा निकालेको केन्द्रीय तथ्याङ्क विभागले नै निकालेको नेपाल मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे भन्ने छ। त्यसले चाहिँ टोटल फर्टिलिटी रेट चाहिँ 2 देखाएको छ। त्यो भनेको मतलब एकजना महिलाले प्रजनन अवधिभरि अथवा 15 देखि 49 वर्षभित्रमा जम्मा 2 जना बच्चा जन्माउँछन् भनेर भनेको छ। त्यो पनि बिलो रिप्लेसमेन्ट लेभल अथवा रिप्लेसमेन्ट लेभल भन्दा तल हो। त्यसले के देखाउँछ भने जन्म दर, प्रजनन दर घटेको छ। प्रजनन दर घटेको भनेको मतलब त्यसको रिफ्लेक्सन कहाँ पर्छ भन्दाखेरि जनसङ्ख्या वृद्धिमा पर्छ। छिमेकी देशहरूमा पनि जनसङ्ख्या वृद्धि दर 1% भन्दा तल रहेको छ। भारतको जनसङ्ख्या वृद्धि दर 0.97%, बङ्गलादेशमा 0.98% छ। धेरै देशमा 1% भन्दा कम रहेको छ। त्यसकारण नेपालको घट्नु पनि स्वाभाविक भएको विज्ञ बताउँछन्। 10 वर्षको जनगणनाले काम गर्ने उमेर समूह अर्थात् युवा जमात 64% देखिएको थियो। त्यसलाई जनसाङ्ख्यिक लाभांशका रूपमा उपयोग गर्नुपर्ने विषयमा बहस पनि भइरहेको छ। यो पल्टको जनगणनाले जनसाङ्ख्यिक लाभांश झन्डै 67% देखाउन सक्ने आकलन विज्ञहरूको छ। विज्ञको अनुसार अझै पनि युवा जमातको जनसङ्ख्या विकास गरी काम गर्न सक्ने जनसङ्ख्यालाई अधिकतम उपयोग गरी आर्थिक लाभ लिन सक्नुपर्ने साथै युवा जनशक्ति विदेश पलायन हुने क्रमलाई रोक्नु आवश्यक रहेको विज्ञको सुझाव छ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाङ्गीका साथ ज्योति पौडेलको रिपोर्ट। दर्शकवृन्द, 2068 को तुलनामा 26,97,976 जनाले नेपालको जनसङ्ख्या बढेको देखिएको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा कुल 56,43,945 वटा घर रहेको पाइएको छ। विषम 1987 र 1977 को जनगणनामा भने जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो, तर 1998 सालमा गरिएको जनगणना यता वृद्धि दर 1% भन्दा माथि थियो। शैक्षिक र आर्थिक गतिविधिमा संलग्न भई विवाह ढिलो हुने हुँदा सन्तान उत्पादनमा पनि कमी आएको छ। केन्द्रीय तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर घटेको छ। 10 वर्ष अघि वार्षिक वृद्धि दर 1.35% रहेकोमा यसपटक भने 0.93% मा झरेको छ। जनसङ्ख्या वृद्धि दर 80 वर्ष यताकै कम हो। विक्रम सम्वत 1987 र 1977 को जनगणनामा भने जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो, तर 1998 सालमा गरिएको जनगणना यता वृद्धि दर 1% भन्दा माथि थियो। प्रतिवेदन अनुसार महिलाको संख्या 1,49,01,169 र पुरुषको संख्या 1,42,91,311 रहेको छ। लैङ्गिक अनुपातमा पुरुषको संख्या बढेको छ। यसअघि 100 महिला बराबर 94.2 पुरुष रहेकोमा अहिले पुरुषको अनुपात 95.9 पुगेको छ। यसैगरी प्रारम्भिक तथ्याङ्कले लैङ्गिक रूपमा पुरुषको तुलनामा महिलाको संख्या 6 लाखले बढी देखिएको छ। यसलाई पनि विज्ञहरूले सकारात्मक ठानेका छन्। पुरुषको संख्या पहिले को तुलनामा अहिले बढेको यहाँले भने जस्तै सत्य हो। र अर्को कुरा के छ भने मैले के भन्ने गरेको छु भन्दाखेरि चाहिँ जन्मदा अहिले पनि पुरुष नै बढी हो र गन्दाखेरि चाहिँ महिला बढी भएको हो। यो विगतको जनगणनामा पनि त्यस्तै छ र अहिले पनि त्यो हो। त्यो भनेको के हो भन्दाखेरि चाहिँ जस्तो युवा उमेरको हुन थालेपछि चाहिँ अब अहिले आएको छ नि तथ्याङ्क 21 लाख युवाहरू चाहिँ विदेशमा अनुपस्थित जनसङ्ख्या भनिन्छ यसलाई। नेपालमा त्यो जनसङ्ख्या छैन, त्यो चाहिँ विदेशका विभिन्न भूभागमा बसोबास गरेको जनसङ्ख्या चाहिँ 21 लाख भएर यो प्रारम्भिक नतिजामा आएको छ। त्यो 21 लाख मध्ये 17 लाख समथिङ चाहिँ पुरुष छन् भने 4 लाख समथिङ चाहिँ महिला छन्। यसको अर्थ के हो भन्दाखेरि चाहिँ अहिले हुन त पहिलाको 2,37,000बाट महिलाको संख्या पनि विदेशमा रहेको संख्या बढेको छ। तर के छ भने त्यो जनसङ्ख्या चाहिँ विदेशमा रहेको जनसङ्ख्या चाहिँ यो कुल जनसङ्ख्यामा जोडिँदैन। सिद्धान्त त यो चलन छ। यसले गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि युवा उमेर हुँदै जाँदाखेरि चाहिँ पुरुषहरू बाहिर जाने कारणले नेपालमा महिलाको संख्या बढी भएको देखिएको छ। यसैगरी जनघनत्व प्रति वर्ग किलोमिटर 198 पुगेको छ। यसअघि 1 वर्ग किलोमिटरमा 180 जनाको बसोबास थियो। जिल्लागत आधारमा काठमाडौँको जनघनत्व प्रति वर्ग किलोमिटर 5,108 रहेको छ भने मनाङको 3 जना प्रति वर्ग किलोमिटर रहेको छ। देशभर 56,43,945 घरमा 67,61,059 परिवार बस्ने गरेको विभागले जनाएको छ। यसरी परिवारको संख्या भने 10 वर्षमा 24.57% बढेको छ। जनगणनाको प्रारम्भिक नतिजामा विदेशमा रहेकाहरूको जनसङ्ख्या 21,69,478 रहेको छ, जसमा पुरुष 81.28% र महिला 18.72% रहेका छन्। 10 वर्षको तुलनामा विदेशी नै महिलाको संख्या 71.9% बढेको छ। विदेश जाने महिलाको संख्या बढ्नुलाई परम्परागत सामाजिक दमनबाट महिला बढी स्वतन्त्र भएको संकेत गरिएको छ। महिलालाई कमाउनु पर्ने बाध्यता पनि बढेको छ। साथै परिवार छरछिमेक श्रीमानसँग सहमतिमै बढी मुक्त भएको स्थिति तथ्याङ्कले देखाएको छ। असरहरू त अब मैले भनिहालेँ कि जस्तो अब सामाजिक क्षेत्रमा पनि यसको असर पर्छ। सामाजिक क्षेत्रमा असर पर्छ भनेको जति परिवार एकल हुँदै जान्छ त्यस पछाडि सामूहिकता हराउँदै जान्छ। सामूहिकता भनेको जुन सामूहिक एउटा जुन सामाजिक कामहरू गर्ने, श्रमदान गर्ने कुराहरू छन्, बाटोघाटो पुल पुलेसा बनाउने, त्यस्तै विद्यालय बनाउने, हैन, शैक्षिक क्षेत्रमा सुधार गर्ने कुरा, स्वास्थ्य क्षेत्रमा सुधार गर्ने कुरा, त्यस्तै गरेर चाहिँ वन, हैन, सामुदायिक वनका कुराहरू छन्।
त्यसैले समुदाय स्तरमा हुने अरू सामाजिक कार्यहरू छन्, त्यो कार्यहरूमा चाहिँ यसले प्रभाव पर्दै जान्छ भन्ने चाहिँ यसले देखाउँछ। र अब मान्छे बिस्तारै बिस्तारै एउटा के भने आफै बहिष्कृत हुने अवस्थाको सिर्जना हुने हो कि आफैले एकल फिलिङ गर्नुपर्ने अवस्था पो आउने हो कि परिवार टुक्रिएको अवस्था, परिवारमा चाहिँ अरूको सहयोग नमिल्ने अवस्थाहरू, त्यसले गर्दाखेरि चाहिँ जुन एउटा पारिवारिक संस्कार एउटा हाम्रो पूर्वीय दर्शनमा जुन रहेको थियो त्यसमा चाहिँ प्रभाव पार्छ कि भनेर हामीले भन्न सक्छौँ। यसरी औषधि परिवारको संख्या घट्नु त्यति राम्रो होइन एकातर्फ हो भने, अर्को जुन जनसङ्ख्या वृद्धि दरमा देखा परेको जुन घटिरहेको अवस्था छ त्यसले पनि यो एकल परिवारतिर जाँदैछ भन्ने कुराको सङ्केत र प्रमाणित गर्ने पनि यो तथ्याङ्क हो भनेर हामी भन्न सक्छौँ। त्यस्तै तथ्याङ्कले परिवारमा सदस्यको संख्या पनि घट्दै गएको देखाएको छ। सदस्य थोरै देखिनु सामूहिक दम्पतिमाथिको स्वामित्व घटेको संकेत गर्दछ। पैतृक सम्पत्तिको रूपमा रहेको जग्गा जमिनमा कृषि कर्म गर्ने कम हुन थालेको साथै पहाडको जग्गाको मूल्य कम हुनु र कृषिबाट गुजारा नचलेपछि वैकल्पिक पेसा रोज्नुपर्ने परिस्थिति आएको विज्ञ बताउँछन्। प्रदेशको आधारमा सबैभन्दा धेरै जनसङ्ख्या मधेसमा 20.99% रहेको छ। सबैभन्दा कम जनसङ्ख्या 5.81% कर्णालीमा रहेको छ। बागमती प्रदेशमा 20.78% जनसङ्ख्या रहेको छ। जनगणनाको प्रारम्भिक तथ्याङ्कले सहरी जनसङ्ख्या 66.08% रहेको देखाउँछ। 10 वर्ष अघि 17.07% मात्र सहरी जनसङ्ख्या थियो भने 58वटा मात्र नगरपालिका थिए। सरकारले नगरपालिकाको संख्या 293 पुर्याएसँगै सहरी जनसङ्ख्या पनि स्वत बढेको विभागले जनाएको छ। तर यसमा बसाइसराईको भूमिका पनि मुख्य रहेको छ। 460 गाउँपालिकालाई ग्रामीण जनसङ्ख्याको रूपमा लिएको छ, जसअनुसार 33.92% ग्रामीण जनसङ्ख्या रहेको छ। अङ्कको आधारमा सहरी जनसङ्ख्या 1,92,91,031 र ग्रामीण जनसङ्ख्या 79,01,449 रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथ ज्योति पौडेल, काठमाडौँ। दर्शकबिन्द, प्रारम्भिक रूपमा हेर्ने हो भने जन्मदर घट्नु अलि चिन्ताकै विषय हो, किनभने धेरै जनसङ्ख्या विदेशी नै जन्मदर घट्ने र वृद्धा मात्रै यहाँ रहने हो भने यसको चौतर्फी प्रभाव पर्नेछ। वृद्धलाई दिने सेवा सुविधादेखि विभिन्न आर्थिक भार बढ्दै जानेछ। उत्पादनशील युवा शक्ति नहुँदा झन् बढी भार पर्नेछ। यसकारण जनसङ्ख्याको बृहत विवरण आएपछि हाम्रो समग्र नीति नियममा पुनरावलोकन गर्ने बेला आएको छ। तसर्थ विज्ञको अनुसार अझै पनि युवा जमातको जनसङ्ख्या रहेकोले त्यस समयभित्र राज्यले राम्रो नीति निर्माण गर्न सक्नुपर्छ। औद्योगिक विकास गरी काम गर्न सक्ने जनसङ्ख्यालाई अधिकतम उपयोग गरी आर्थिक लाभ लिने र युवा विदेश पलायन हुने क्रमलाई रोक्नु आवश्यक रहेको छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।